हे स्टुडेन्ट वेलकम ब्याक। र अब हामीसँग भनौँ न अब अहिलेसम्म हामीले के पढ्यौँ भन्दाखेरि कि पपुलेसन ग्रोथ पढ्यौँ। यसपछिको हाम्रो अर्को च्याप्टर छ जसको नाम हो डिप्रिसिएसन। यहाँबाट पनि भनौँ न सर्ट क्वेसन र कहिलेकाहीँ लङ क्वेसन पनि आइदिन सक्छ। सो यो च्याप्टर पनि भेरी भेरी इम्पोर्टेन्ट। र यसको साथसाथ म के भन्न चाहन्छु भन्दाखेरि यो च्याप्टर चाहिँ एकदम सिम्पल च्याप्टर। ओके। र यो भिडियो सुरु गर्नभन्दा पहिला म तपाईँसँग एउटा रिक्वेस्ट के गर्न चाहन्छु भन्दाखेरि कि प्लिज कि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु है, ताकि मैले भनौँ न मोटिभेसन मिलोस् र म त्यो मोटिभेसनको हेल्प लिएर म अरूभन्दा राम्रो भिडियोहरू बनाउन सकौँ है। सो द्याट अब लागौँ हामी नेक्स्ट क्वेसनमा, सरी नेक्स्ट टपिकमा, जसको नाम हो डिप्रिसिएसन। ओके, डिप्रिसिएसन नेपाली भन्छ हरासकट्टी, हरासकट्टी। ठीक छ नि। तो यसको बारेमा पहिला बुझौँ कि यो डिप्रिसिएसन भनेको हो के खास। त मलाई बताउनुहोस् कि तपाईँ कुनै सामान किन्नुहुन्छ, सपोज एउटा मोटरसाइकल किन्नुभयो, त्यो मोटरसाइकल अहिले भनौँ 2022मा किन्नुभयो, 2025मा तपाईँले भनौँ न अब त्यो मोटरसाइकलले बेच्नु भयो। अहिले 2022मा एउटा मोटरसाइकल किन्नुभयो र त्यो मोटरसाइकलले खुब चलाउनु भयो 2025सम्म, र 2025मा गएर त्यो मोटरसाइकललाई बेच्नु पऱ्यो भने के तपाईँ त्यतिकै मूल्य पाउनुहुन्छ जति मूल्यमा तपाईँले त्यो बाइक किन्नुभएको थियो? पाउनुहुन्न, पक्कै पनि पाउनुहुन्न। मान्न सपोज कि तपाईँ 2022मा एउटा बाइक किन्नुभयो जसको मूल्य थियो 2 लाख, ठीक छ नि। र 2025मा त्यो बाइकले बेच्न थाल्नुभयो, 2025मा, ठीक छ नि, त्यो बाइकले फेरि बेच्न थाल्नुभयो भने मलाई बताउनुहोस् यो 3 साल युज गरिसकेपछि जब तपाईँ बाइक बेच्नुहुन्छ त के 2 लाखको बाइक 2 लाखमा बेच्न पाउनुहुन्छ तपाईँले? होइन, मेबी तपाईँले 1.5 लाख अथवा 1 लाख अथवा भनौँ न 50,000 पाउन सक्नुहुन्छ, तर 2 लाख कसैले पनि दिँदैन। तर त 2 लाखको बाइक हामीले 1 लाखमा 1.5 लाखमा बेचिरहेछौँ। त यसको मतलब के भयो भन्दाखेरि कि त्यसको जुन प्राइस छ नि त्यो प्राइसमा, मूल्यमा हरासकट्टी भयो। हेर त भ्यालु जुन घट्छ, यदि कुनै पनि सामानको भ्यालु घटिरहेछ भने समयको साथसाथ सामानको भ्यालु घट्छ, त्यही सामानको भ्यालु घट्ने प्रक्रियालाई नै के भन्छ त? हरासकट्टी भन्छ, अङ्ग्रेजीमा डिप्रिसिएसन भन्छ। कुरा बुझ्नुभयो नि। सपोज कुनै सामान किने, सपोज एउटा भनौँ न एउटा मोबाइलै किन्ने छु मैले, त्यो मोबाइल मैले आज 20,000मा किने र 1 वर्षपछि त्यो मोबाइललाई बेच्न पऱ्यो भने त्यो कोही पनि मान्छेले मलाई 20,000 दिँदैन त्यो मोबाइलको लागि। पक्कै पनि 2, 4, 5 हजार उसलाई घटाएर दिन्छ भनेपछि 20,000को मोबाइल 12,000मा, 15,000मा, 16,000मा बेच्न पर्यो। अर्थात् यसको मतलब के बुझिन्छ भन्दाखेरि कि हरेक सामानको मूल्य चाहिँ समयको अनुसार घट्दै जान्छ। त्यही प्रक्रियालाई नै के भन्छ त? डिप्रिसिएसन भन्छ। त्यही प्रोसेसलाई के भन्छ त? डिप्रिसिएसन भन्छ। त यो पनि जुन च्याप्टर छ नि हाम्रो एकदम सिम्पल च्याप्टर हो। त योभन्दा अघिको जुन च्याप्टर थियो हाम्रो जसको नाम थियो के थियो भन्दाखेरि पपुलेसन ग्रोथ, यो पनि ठ्याक्कै त्यस्तै छ। पपुलेसनमा के थियो भन्दाखेरि जनसङ्ख्या बढ्दै जान्छ है। हम के पढ्दै थियौँ भन्दाखेरि कि पपुलेसन पिटी भनेको P1 + R/100 थियो। यो पिटी भनेको पपुलेसन आफ्टर टी इयर हो। यो पी भनेको इनिसियल पपुलेसन हो, आर भनेको रेट अफ इन्क्रिज अफ पपुलेसन, र टी भनेको टाइम। त पपुलेसन त इन्क्रिज हुन्छ, ठीक छ नि, पपुलेसन त इन्क्रिज हुन्छ। इन्क्रिज भएको कारणले गर्दा यहाँ प्लस गरियो, तर डिप्रिसिएसनमा भनौँ न भ्यालु घट्छ, माइनस हुन्छ। त्यही भएर यहाँ फर्मुला के हुन्छ हाम्रो? माइनस। तर त पिटी भनेको P1 - R/100 अब रह्यो कुरा पी भनेको के हो त? पी भनेको हो सुरुको प्राइस, इनिसियल प्राइस, ठीक छ नि। सुरुको मूल्य कति थियो त्यसलाई भन्छ पी। जस्तै त्यहाँ सुरुको जनसङ्ख्यालाई पी भन्थ्यो, यहाँ सुरुको प्राइसलाई पी भन्छ। र आर भनेको रेट भइहाल्यो, रेट अफ डिप्रिसिएसन। कुन रेटले त्यो त्यसको भ्यालु घटिरहेछ? जनसङ्ख्यावालामा के थियो भन्दाखेरि कुन रेटले त्यसको जनसङ्ख्या बढिरहेछ। डिप्रिसिएसनमा के हुन्छ भन्दाखेरि कुन रेटमा त्यसको जनसङ्ख्या चाहिँ घटिरहेछ, त्यसले भन्छ आर। ओके। टी भनेको टाइम भइहाल्यो, एज युजुअल टाइम के भइहाल्यो? टाइम भइहाल्यो। र पिटी भनेको के हो त? प्राइस आफ्टर टी इयर। सुरुमा यति छ, तर टी वर्षपछि त्यसको प्राइस कति हुन्छ? पिटी भइहाल्यो। र दिस फर्मुला इज भेरी भेरी इम्पोर्टेन्ट। बुझ्नुभयो? त्यो फर्मुला के हुन्छ त? भेरी भेरी इम्पोर्टेन्ट। त यो फर्मुला नजानिकन यो च्याप्टर क्वेसन गर्न सकिँदैन, कदाचित गर्न सकिँदैन। सो यो फर्मुला इज भेरी भेरी इम्पोर्टेन्ट। के छ त? एकदम इम्पोर्टेन्ट।
ठिक छ नि। र यसको साथसाथ एउटा अरू पनि के फर्मुला जान्न भन्दाखेरि त्यो पनि कहिले काहीँ काम लाग्छ कि सपोज मान कि कुनै सामानको मूल्य पहिलो वर्षमा R% घटिरहेछ, दोस्रो वर्षमा R2% घटिरहेछ र तेस्रो वर्षमा R3% घटिरहेछ भने सुन फेरि सुन, मान यो सपोज यो मार्कर हो, मैले आज किने, ठिक छ नि। अब यसको पहिलो वर्षमा यसको मूल्य R1% घट्यो, ठिक छ नि। दोस्रो वर्षमा यसको मूल्य R2% घट्यो र तेस्रो वर्षमा यो मार्करको मूल्य R3% घट्यो भने त्यो अवस्थामा त्यो 3 वर्षपछि यसको जुन प्राइस हुन्छ त्यो कति हुन्छ भन्दाखेरि PT हुन्छ P1 माइनस R1/100 1 माइनस R2/100 1 माइनस R3/100 र है, जहाँ R1 भनेको रेट अफ डिप्रिसिएसन अफ द आर्टिकल भनौँ न इन द फर्स्ट इयर, पहिलो वर्षमा R1% घट्यो, दोस्रो वर्षमा R2% घट्यो र तेस्रो वर्षमा R3% घटिरहेछ भने त्यो अवस्थामा हाम्रो त्यो 3 वर्षपछिको जुन प्राइस हुन्छ त्यो कति हुन्छ त PT हुन्छ, यति हुन्छ। अब कसैको दिमागमा के होला सर, यहाँ पावर टी थियो, यहाँ मैले पावर टी किन लेखेनौँ तर है, यो पहिलो वर्षको लागि यो T1 हुन्छ, यो दोस्रो वर्षको लागि T2 हुन्छ, यो तेस्रो वर्षको लागि T3 हुन्छ। तर मलाई बताउनुहोस् यो पहिलो वर्ष भनेपछि एकै वर्ष त 1 लेख नलेख कुरा त्यसले केही फरक पर्दैन। T2 भनेको दोस्रो वर्षको लागि, त दोस्रो वर्ष पनि त आखिर एउटै वर्ष नहुन्छ होइन र, यो पहिलो वर्ष हो, दोस्रो वर्ष हो, तेस्रो वर्ष हो, त्यो जुन पहिलो वर्ष हो आखिर वर्ष दोस्रो वर्ष हो त्यो अलग कुरा हो, तर वर्ष त आखिर एउटै न हो, त 12 महिनाको एउटा वर्ष हुन्छ न, यहाँ पनि त 12 महिना छ, त 12 महिनाको एक वर्ष, त एक लेखे पनि फरक पर्छ, केही फरक पर्दैन, नलेखे पनि केही फरक पर्दैन है। त्यस्तै यहाँ पनि के हुन्छ त, T3 लेखे पनि फरक परेन, नलेखे पनि केही फरक परेन। सो यदि 3टा वर्षको क्रमशः रेट अफ डिप्रिसिएसन दिएको छ भने र त्यस्तो अवस्थामा 3 वर्षपछिको त्यसको प्राइस निकाल्न भन्दैछ भने यो फर्मुलाको युज गर्नुपर्छ र यो फर्मुला चाहिँ यति जाने पुग्यो। यति जानिसकेपछि अब हामी जान्छौँ के त त्यसको क्वेसनहरुमा। यसको स्क्रिनशट लिनुस् है, तबसम्म म अर्को क्वेसनमा जान्छु, यसको स्क्रिनशट लिनुस्। ओके, सो हामीसँग नेक्स्ट क्वेसन आइसकेको छ र पहिलो क्वेसन भनौँ न, यो च्याप्टरको पहिलो क्वेसन हो र भेरी सर्ट क्वेसन हो यो। र क्वेसन भेरी इम्पोर्टेन्ट। क्वेसनले के भन्दैछ भन्दाखेरि मेरो प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू सुन त, कि एट व्हाट प्राइस शुड अ टाइपराइटर कस्टिङ RS 45,000 be sold after 1 year at the rate of 15% of depreciation। क्वेसन के भन्दैछ भन्दाखेरि यदि एउटा टाइपराइटरको कस्ट यति भनौँ न 45,000 छ भने एक वर्षपछि 1 इयर भनेछ, एक वर्षपछि त्यसको मूल्य कति हुन्छ यदि त्यसको डिप्रिसिएसनको रेट यदि 15% छ भने। क्वेसनले के भन्दैछ भन्दाखेरि कि एउटा के छ भन्दा एउटा टाइपराइटर छ, एउटा मेसिन छ जसको सुरुको प्राइस छ 45,000 है, र त्यो चाहिँ 15% ले डिप्रिसिएट भइरहेछ भने, मतलब त्यसको मूल्य हरेक वर्ष 15% ले घटिरहेको छ भने है, एक वर्षपछि त्यसको मूल्य कति हुन्छ पत्ता लगाउनुहोस्। वाट, ठिक, सुरुको मूल्य हो, सुरुको मूल्यलाई जहिले पनि P मानिन्छ है, र लास्टलाई जहिले पनि PT मानिन्छ। टाइम दिएछ 1 इयर, R दिएछ, त के गरौँ भन्दाखेरि यसरी सल्युसन लेख, मिजाममा आयो भने फटाफट यसरी सल्युसन लेख्नुहोस्। एट व्हाट प्राइस अ टाइपराइटर कस्टिङ यति भनेपछि सुरुको प्राइस हो, त्यो गिभन द्याट लेख्यौँ यसरी, गिभन द्याटमा प्राइस दिएको छ RS 45,000, क्लियर छ, र टाइम दिएछ 1 इयर, T भनेको कति अरे 1 इयर, रेट अफ डिप्रिसिएसन दिएको छ कति 15%, R दिएछ 15%, भनेपछि एक वर्षपछिको प्राइस निकाल्न छ। जस्तै T वर्षपछिको जुन प्राइस हुन्छ त्यो PT हुन्छ भने एक वर्षपछिको प्राइस कति हुन्छ P1 हुन्छ, त P1 निकाल्न भन्दैछ। P1 बराबर वाट, एज वी नो द्याट, हामीले थाहा छ, वी नो द्याट कि PT भनेको P इन ब्रैकेट 1 माइनस R/100 को पावर कति अरे T हो। भ्यालु पुट गरिदिउँ, T भनेको 1 हो, देयरफोर P1 भनेको यो 45,000 1 माइनस R/100 को पावर T, T भनेको 1, लेखे पनि भयो नलेखे पनि भयो। ओके,
45,000 माई डियर स्टुडेन्ट 1 माइनस 15मा यदि यसैले भाग गर्नुहुन्छ भने आउँछ 0.15 क्लियर छ। र यसलाई घटाउनुहुन्छ भनेर है 45,000लाई घटाउनुहुन्छ भने आउँछ 0.85 है। अब यसमा इन्टु गर्न पर्यो त मसँग यहाँ क्यालकुलेटर छ, म इन्टु गरेर चेक गरिहाल्छु तपाईँको सामुने कि 45,000 इन्टु 0.85 गर्नुहुन्छ भने आउँछ 38,250 है। 38,250 रुपियाँ कुरा हो, अगाडि के ठोकिदिने यसरी आरएस। दिस इज द रिक्वायर्ड वाट एन्सर भनेपछि त्यो 45,000 प्राइस पर्ने एउटा टाइपराइटरको 1 वर्षपछि त्यसको मूल्य कति भइहाल्छ त 38,250 भइहाल्छ। क्लियर छ कि छैन हेर्नुहोस् त। अब जान्छौँ नेक्स्ट क्वेसनमा। ओके, हामीसँग नेक्स्ट क्वेसन आइसकेको छ। यो पनि अत्यन्तै महत्त्वपूर्ण खालको क्वेसन छ। र क्वेसनले के भन्दैछ भन्दाखेरि यसो पढौँ त कि अ टेम्पो विच वाज बाउट फर 2 lakhs वाज सोल्ड एट 1,70,000 आफ्टर 1 year एट वाट % वाज इट डिप्रिसिएटेड भन्दैछ। के भन्दाखेरि एउटा टेम्पो जसलाई 2 लाखमा किनेर 1 वर्षपछि 1,70,000मा बेचियो भने त्यो टेम्पो चाहिँ कति % को दरले डिप्रिसिएट भएको थियो, रेट सोधिरहेछ। सुरुमा यतिमा किने थियो, 1 वर्षपछि यतिमा बेच्यो है भनेपछि त्यो टेम्पो चाहिँ कति % डिप्रिसिएट भइरहेछ, रेट सोधिरहेछ। तर सुरुको प्राइस यो हो कि होइन, हो 2 lakhs। त सल्युसनमा के गरौँ भन्दाखेरि के दिएछ यसरी गिभन द्याट त के छ भन्दाखेरि पी दिएछ सुरुको प्राइस आरएस 2 लाख है। र टाइम पनि दिएछ त आफ्टर 1 year, टाइम दिएछ 1 year। र यतिमा बेचेछ, यतिमा किने 2 लाखमा किनेर कतिमा बेच्यो त यतिमा बेचिरहेछ भनेपछि यो 1 वर्षपछिको प्राइस हो भनेपछि P1 हो। कति हो भन्दाखेरि यो P1 हो आरएस 1,70,000। आर सोधिरहेछ, आर बराबर वाट। त एज वी नो द्याट कि पीटी भनेको P1 माइनस आर अपन 100 को पावर कति अरे टी। त किनकि टी भनेको त 1 छ त भ्यालु पुट गरिदिउँ। P1 भनेको P1 माइनस आर अपन 100 को पावर टी छ। टी भनेको 1 लेखे पनि भयो नलेखे पनि भयो, केही फरक पर्दैन है। अब जे दिएछ त्यो राखिदिउँ। P1 दिएको छ, P दिएछ, P1 दिएछ 1,70,000, 1,70,000 यो भनेको 2 लाख। 1 माइनस आर अपन 100 गरिदिउँ। ओके, अब किनकि हामीले आर निकाल्न छ भने पहिले त्यसले यता फाल्न पर्यो। त यो 1,70,000 छँदैछ, यो 2 लाख यता के गरिदिन्छ त डिभाइड गरिदिन्छ। के गरिदिन्छ? डिभाइड गरिदिन्छ। बच्यो कति 1 माइनस आर अपन 100। म यता लेखिदिन्छु। अब यदि 1,70,000मा 2 लाखले भाग गर्नुहुन्छ भने लेटेस्ट चाहिँ कति आउँछ 1,70,000मा डिवाइड बाई 2 लाख आउँछ हाम्रो 0.85 और 0.85 बराबर 1 माइनस आर अपन 100। ओके, अब किनकि आर निकाल्न छ त्यो आर वाला टर्मलाई यता लिएर त कति हुन्छ, यो माइनस यता पनि हुन्छ प्लस अपन 100। उहाँले मैले यही राखेँ, यो यता प्लस होता गयो भने के हुन्छ माइनस 0.85 और आर अपन 100 घटाउनु हुन्छ भने कति आउँछ 0.15 और आर बराबर यो 100 यसमा इन्टु गरिदिनुहोस्, 0.15मा इन्टु 100 गरिदिनुहोस्। देयरफोर जुन आर छ आउँछ हाम्रो 15% किनकि आर हो भने पर्सेन्टेज त आउँछ लास्टमा। त देयरफोर जुन त्यसको रेट अफ डिप्रिसिएसन छ त्यो कति छ भन्दाखेरि 15% छ। यति बुझ्नुभयो बुझ्नुभयो। सो यसको पनि के लिनुहोस्, स्क्रिनसट लिनुहोस्। ओके, हामीसँग नेक्स्ट क्वेसन आइसकेको छ माइ डियर स्टुडेन्ट। र यो क्वेसनले के भन्दैछ भन्दाखेरि द फर्निचर कस्टिङ आरएस 16,800 भनेपछि एउटा फर्निचर छ, कुर्सी टेबल बेड सेट केही होला, जसको सुरुको प्राइस छ 16,800। लेख्दै गरौँ न त सल्युसन। सुरुको प्राइस दिएको छ पी, कति छ आरएस 16,800।
इज डिप्रिसिएटेड एट द रेट अफ 15%. रेट दिएको छ कति 15%. वाट विल बी द कस्ट अफ द फर्निचर अफ द 2 इयर. 2 वर्षपछि टाइम पनि दियो, टाइम कति दियो 2 इयर हो त 2 वर्षपछि यसको प्राइस कति होला भनेपछि P2 निकाल्न छ. P2 इक्वल्स टु वाट. त एज वी नो दैट हामीलाई थाहा छ फर्मुला वी नो दैट PT को फर्मुला हो P1 माइनस R अपन 100 को पावर T. अब किनकि T को भ्यालु त 2 छ देयरफोर P2 भनेको P र है P भनेको 16800 अनि 1 माइनस R भनेपछि 15 अपन 100 को पावर T भनेको 2 16800 भइहाल्यो यो अनि 1 माइनस डिभाइड गर्नुहुन्छ भने आउँछ 0.15 स्क्वायर छँदैछ र मैले के गरे छैन यो 15 मा 100 ले भाग गरेछु 0.15 आउँछ. ओके अब 16800 ले जस्ताको त्यसै राखे 1 बाट यदि 0.15 घटाउनु हुन्छ भने आउँछ 0.85 माथि स्क्वायर छँदैछ. ओके अब यसको स्क्वायर गर्न पर्यो जे आउँछ त्यसमा यो 16800 ले इन्टु गर्न पर्यो. त मसँग क्याल्कुलेटर छ यहाँ के छ भन्दाखेरि 0.85 को स्क्वायर गर्न पर्यो 0.7225 आउँछ. त्यसमा इन्टु गर्न पर्यो कतिले भन्दाखेरि 16800 ले इन्टु गर्न पर्यो आउँछ 12138. त RS 12138 एन्सर भनेपछि त्यो फर्निचरको मूल्य 2 वर्षपछि कति हुँदो रहेछ त 12138. ओके अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा. ओके माई डियर स्टुडेन्ट मसँग नेक्स्ट क्वेसन आइसकेको छ र क्वेसन के भन्दैछ भन्दाखेरि यसो पढौँ त. क्वेसनले भन्दैछ व्हेन द प्राइस अफ अ मोटरसाइकल इज डिप्रिसिएटेड एट द रेट अफ 8%. भनेपछि एउटा मोटरसाइकल छ यो एउटा के छ त मोटरसाइकल छ है एउटा के छ भन्दाखेरि एउटा मोटरसाइकल छ. ठीक यो मोटरसाइकलको रेट अफ डिप्रिसिएसन चाहिँ कति छ भन्दाखेरि 8%. यो प्रति वर्ष 8% ले यसको मूल्य चाहिँ घटिरहेछ. ओके अन द कस्ट आफ्टर 2 इयर बिकम्स RS80 भनेपछि यो मोटरसाइकलको 2 वर्षपछि है मूल्य कति हुन्छ 2,53,920 हुन्छ अरे. कति हुन्छ 2,53,920 भइहाल्छ भने फाइन्ड द इनिशियल प्राइस अफ मोटरसाइकल. यो मोटरसाइकलको सुरुको मूल्य कति थियो पत्ता लगाउनुहोस्. सुरुमा कति थियो त्यो थाहा भएन 2 वर्षपछि यति भइहाल्छ भने सुरुको मोटरसाइकलको रेट चाहिँ कति छ पत्ता लगाउनुहोस्. सुरुको प्राइस भनेको के हो त P हो. एज वी नो दैट सुरुको प्राइसले के भनिन्छ जसले पनि P भनिन्छ. त के छ भन्दाखेरि हेरौँ त सल्युसनमा P निकाल्न छ P बराबर वाट हो कि नै हो. र 2 वर्षको कुरा गर्यो टाइम दिएछ 2 इयर्स. ओके र यो 2 वर्ष पछिको प्राइस हो यानी कि P2 दिएछ P2 RS 2,53,920 र रेट पनि दिएको छ 8%. त वी नो दैट PT भनेको P1 माइनस R अपन 100 को पावर T. पिरियड क्लियर यो सबैलाई थाहा भएकै कुरा हो. PT भनेको कति हुन्छ त P1 माइनस R बाई 100 को पावर T. ओके अब के राखौँ भन्दाखेरि जे दिएछ त्यो त राखिदिउँ. P निकाल्न छ. ओके अब T को ठाउँमा कति छ भन्दाखेरि 2 छ त्यो भइहाल्यो P2 अहिले भइहाल्यो P1 माइनस 8 अपन 100 पावर भइहाल्यो 2 र P2 को मान पनि छ हामीसँग कति छ भन्दाखेरि 2,53,920 2,53,920 बराबर P1 माइनस 8 मा 100 ले भाग गर्नुहुन्छ भने आउँछ 0.08 यहाँ छ यसरी स्क्वायर 2,53,920 यो भइहाल्यो P. यसलाई घटाट चाहिँ गर्न पर्यो कि कति आउँछ भन्दाखेरि हेर है 1 बाट पहिला 0.08 घटाऊँ 1 बाट 0.08 घटाउनुहुन्छ भने आउँछ 0.92 माथि छ यसरी स्क्वायर. अब यो 0.92 को स्क्वायर गर्न पर्यो. 0.92 को स्क्वायर गर्नुहुन्छ भने आउँछ हेर P को P भइहाल्यो 0.92
2,8464 आउँछ। यता छ 2,53,920। अब किनकि पी निकाल्न छ यसलाई यता फाल्न पर्यो। यो जुन छ त्यो यता मल्टिप्लाईको फर्ममा छ, यता के गरिदिन्छ डिभाइड गरिदिन्छ। ओके भनेपछि 2,53,920 डिभाइड बाई 0.8464। ओके त्यो कति आउँछ भन्दाखेरि 3 लाख आउँछ। कति आउँछ 3 लाख। देयरफोर जुन पी आयो कति आरएस 300,000। दिस इज वाट दिस इज द रिक्वायर्ड एन्सर। गट इट। कुरा बुझ्नुभयो बुझ्नु भएन? बुझ्नुभयो भन्दाखेरि अब के गर्नुस् यसको फटाफट स्क्रिनशट लिनुस् त, म यता साइड भइहाल्छु। हे वेलकम ब्याक। हामीसँग अरू क्वेसन आइसकेको छ र क्वेसनले के भन्दैछ भन्दाखेरि चाहिँ पढौँ त, पढौँ है। मोबाइल कस्टिङ आरएस 6,000 भने एउटा मोबाइल छ जसको दाम चाहिँ मूल्य चाहिँ 6,000 छ। इज डिप्रिसिएटेड इन द 2 इयर एट द रेट अफ 30% पर एनम भनेपछि त्यो हरेक वर्ष त्यो मोबाइलको मूल्य चाहिँ 30% डिप्रिसिएट भइरहेछ, घटिरहेछ भने वाट इज द एमाउन्ट अफ डिप्रिसिएसन भनेपछि 2 सालपछि त्यसको मूल्यमा कति ह्रास कति हुन्छ। त्यो 6,000 को मोबाइल जो हरेक वर्ष 30%ले त्यसको मूल्य घटिरहेछ भने 2 वर्षपछि त्यसको मूल्यमा घट्छ कति, मूल्यमा ह्रास कति हुन्छ। त यसको लागि पहिला हेरौँ है के त्यो मोबाइलको सुरुको मूल्य दिएछ कति 6,000 भनेपछि पी दिएछ आरएस 6,000, टाइम दिएछ 2 इयर, टाइम दिएछ 2 इयर्स, रेट दिएछ 30%, आर भनेको 30%। ओके वाट इज द प्राइस अफ एमाउन्ट अफ डिप्रिसिएसन, त्यसको डिप्रिसिएसनको एमाउन्ट निकाल्न छ, डिप्रिसिएसनको प्राइस निकाल्न छ। त्यसलाई के भन्ने भन्दाखेरि पीडी भनिदिने। पीडी बराबर वाट, पीडी भनेको प्राइस अफ डिप्रिसिएसन अथवा भनौँ न एमाउन्ट अफ डिप्रिसिएसन भइहाल्यो। हेर है एमाउन्ट अफ डिप्रिसिएसन भनेको खास के हो भन्दाखेरि मान सुरुमा कुनै सामानको मूल्य यति छ, केही होला पी मानिदिने र टी वर्षपछि त्यो सामानको मूल्य चाहिँ पीटी भइहाल्छ, घट्छ। सुरुमा पी छ र टी वर्षपछि त्यो सामानको मूल्य चाहिँ पीटी भइहाल्छ भने प्राइस अफ डिप्रिसिएसन भनेको हेर है पी माइनस पीटी हुन्छ। कति घट्यो सुरुमा मान 50 रुपियाँ थियो, 2 वर्षपछि त्यसको मूल्य चाहिँ 30 रुपियाँ भइहाल्यो। त्यसको प्राइसमा डिप्रिसिएसन कति भयो घट्यो कति त 50 माइनस 30 भनेपछि 20 रुपियाँ घट्यो। तो यो जब पीबाट टी घटाउनुहुन्छ त बल्ल त त्यसको प्राइस अफ डिप्रिसिएसन आउँछ। त हामीसँग पी त छ तर के छैन पीटी छैन। सो यदि पीडी निकाल्न छ भने पहिला पीटी निकाल्न पर्यो। त वी नो द्याट पीटी भनेको P1 माइनस आर अपन 100 को पावर टी भ्यालु पुट गरिदिउँ, टी को ठाउँमा 2 राखिदिउँ। P2 भनेको P यो 6,000 1 माइनस आर भनेको 30 अपन 100 को पावर 2 6,000 1 माइनस यसले गर्नुहुन्छ भने आउँछ 0.3 अनि स्क्वायर 6,000 है। अब 1 बाट यति घटाउनुस् आउँछ 0.7 अनि त्यसको स्क्वायर छ। यसले उस गर्नुहुन्छ भने है मसँग क्यालकुलेटर छ, हावातालमा नगर्नु होला। तपाईसँग क्यालकुलेटर छ भने त्यो क्यालको युज गर्नुस्, 0.7 को स्क्वायर गर्नुस्, त्यसमा इन्टु चाहिँ 6,000 गरिदिनुस् भनेपछि आउँछ 2,000 है। म डाइरेक्ट लेखिदिन्छु यहाँ आरएस 2,940 भनेपछि त्यो मोबाइलको मूल्य 2 सालपछि कति भइहाल्छ त यति भइहाल्छ। देयरफोर पीटी आइहाल्यो, भनौँ न P2 आइहाल्यो। त एमाउन्ट अफ डिप्रिसिएसन निकाल्न भन्दैछ। नाउ एमाउन्ट अफ डिप्रिसिएसन भनेको पीडी निकाल्न भन्दैछ। त्यो यो थाहा छ पी माइनस पीटी हो खास, तर टी भनेको त 2 छ यहाँ, त पी माइनस P2 भइहाल्यो भनेपछि आरएस 6,000 बाट आरएस 2,940 घटाउनुस् त कति आउँछ। म घटाएर चेक गर्छु। आरएस 3,060 होला 60। ए हाम्रो के हो त डिप्रिसिएसनको एमाउन्ट भनेपछि त्यो मोबाइलको जुन मूल्य 6,000 छ 2 सालमा त्यसको मूल्य कति घट्छ त यति घट्छ। यो भइहाल्यो हाम्रो रिक्वायर्ड एन्सर। अब जान्छ हामी नेक्स्ट क्वेसनमा। यसलाई पहिला यसको स्क्रिनशट लिनुस्।
हाँ वेलकम। हामीसँग अर्को क्वेसन आइसकेको छ यहाँ र यो क्वेसन पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो, इक्जाममा आएको क्वेसन हो। सो हेरौँ त क्वेसनले के भन्दैछ भन्दाखेरि द प्रेजेन्ट प्राइस अफ अ टिभी इज RS40,000। एउटा टेलिभिजन छ जसको सुरुमा मूल्य कति छ भन्दाखेरि 40,000 छ। इफ द प्राइस इज रिड्युसेस एभ्री इयर बाई 10%, यदि त्यो टिभीको मूल्य प्रत्येक वर्ष 10%ले घटिरहेछ भने आफ्टर हाउ मेनी इयर, कति वर्षपछि टाइम सोध्दैछ, इट्स प्राइस विल बी, यसको दाम भइहाल्छ RS29,160। भनेपछि कति वर्षपछि त्यो 40,000 पर्ने टिभीको मूल्य 29,160 भइहाल्छ। भनेपछि सुरुमा त 40,000 छ है, र कति वर्षपछि, मान टी वर्षपछि यसको दाम चाहिँ यति भइहाल्छ। भनेपछि यो पिटी दिएको छ र रेट दिएको छ। तर के छ भन्दाखेरि सल्युसनमा पी दिएछ RS40,000 है, र रेट दिएछ कति 10%, रेट दिएछ 10%। र सोध्दैछ इफ द प्राइस रिड्युसेस एभ्री इयर बाई 10% आफ्टर हाउ मेनी इयर, भनेपछि टाइम सोध्यो, टी बराबर वाट, यसको प्राइस चाहिँ यति भइहाल्छ। भनेपछि पिटी दिएको छ। लास्टको जुन प्राइस हुन्छ त्यसले पनि त्यसलाई के मान्ने, त्यसलाई पिटी मानिदिने 29,160। त एज वी नो द्याट पिटी को फर्मुला हो पी 1 - R/100 को पावर टी। पिटी भनेको छ हामीसँग 29,160, 29,160, पी दिएछ 40,000, 1 - R भनेपछि कति दिएछ 10/100 को पावर टी भइहाल्यो। अब यसलाई के गर्नु भन्दाखेरि यसलाई यतालाई डिभाइड गरिदिनुहोस्, त 29,160 मा डिभाइड हुन्छ 40,000 ले, बराबर 1 - अब 10 मा 100 ले भाग गर्नुहुन्छ भने कति आउँछ 0.1 है, अनि यता भइहाल्यो टी। ओके, यसले डिभाइड गर्न पर्यो। त मसँग यहाँ क्यालकुलेटर छ, कति के गर्न पर्यो 29,160 डिभाइड बाई 40,000 आउँछ कति 0.729। अब 1 - 0.1 गर्नुहुन्छ भने आउँछ 0.9 अनि पावर टी। हेर है, अब यहाँ 0.9 छ नि, माथि कति छ अरे, माथि छ टी। त यो जुन टर्म छ, यो टर्म, यो 0.729 लाई पनि 0.9 कै बेस बनाउन पर्यो। भनेपछि चेक गर्न पर्यो 0.9 को पावर कति गर्दाखेरि 0.729 हुन्छ। हेरौँ त 0.9 को पावर पहिला 2 गरेर चेक गर्ने, 2 गरेर चेक गर्दाखेरि आउन्न, 3 गर्ने, 0.9 को पावर यदि 3 गर्छौ भने कति आउँछ भन्दाखेरि 0.729 आउँछ। भनेपछि 0.729 को ठाउँमा 0.9 को पावर 3 गर्न पाइन्छ। यता छँदैछ हाम्रो 0.9 को पावर टी। त ल अफ इन्टिसेसले के भन्छ भन्दाखेरि यो यता पनि 0.9 छ, यता पनि 0.9 छ भने बेस यदि बराबर छ भने यो पावर पनि के हुनु पर्यो, बराबर हुन पर्यो। भनेपछि टी को भ्यालु कति आउनु पर्यो 3, देयरफोर टी इज इक्वल टु 3। अब किनकि टी भनेको टाइम हो, टाइम जहिले पनि इयरमा आउँछ, त यो भइहाल्यो हाम्रो इयर। यही हाम्रो के हो त रिक्वायर्ड एन्सर। भनेपछि त्यो टिभीको मूल्य जुन अहिले सुरुमा 40,000 छ नि, 3 वर्षपछि त्यसको मूल्य कति भइहाल्छ 29,160 भइहाल्छ। कुरा क्लियर छ नि। अब अर्को क्वेसनमा जाऊँ। ओके, हामीसँग नेक्स्ट क्वेसन आइसकेको छ। त जुन हामी अहिलेसम्म क्वेसन पढ्यौँ नि, त्यो सर्ट क्वेसनहरू थियो 2 मार्क्सको र 1 मार्क्सको लागि। यो क्वेसन चाहिँ लङ क्वेसन हो 4 देखि 5 मार्क्सको लागि। त यो च्याप्टरबाट रेयरली 1-2 मात्र लङ क्वेसन आछ। त प्राय यो च्याप्टरबाट आउने भनेकै सर्ट क्वेसन हो। तर लङ क्वेसन 1-2 आए पनि त हामीले पढ्न पर्यो, छोड्न त भएन। त लङ क्वेसन हेर है, त्यही तरिकाबाट गर्ने हो। क्वेसनले के भन्दैछ भन्दाखेरि अ म्यान बाउट कम्प्युटर फर RS44,100। एउटा मान्छेले एउटा कम्प्युटर किनेछ, कतिमा त 44,100 मा किनेछ है। आफ्टर युजिङ इट फर 2 इयर, त्यो कम्प्युटरलाई 2 वर्ष युज गर्यो, प्रयोग गर्यो, र हि सोल्ड इट फर RS40,000। 2 वर्षपछि त्यसलाई बेचिदिएछ कतिमा त यतिमा। भनेपछि सुरुको प्राइस यो भइहाल्यो, टाइम चाहिँ 2 इयर दिएछ।
र 2 वर्षपछि भनेपछि यो P2 दिएको छ 40,000। फाइन्ड द रेट अफ डिप्रिसिएसन भनेपछि आर निकाल्न छ। त एज युजुअल त्यस्तै अर्कै जस्तो गर्न पर्यो यहाँ। सल्युसन सुरुको प्राइस कति छ डियर स्टुडेन्ट 44,100। पी भनेको आरएस 44,100 र 2 वर्ष प्रयोग गर्यो त टी भनेको 2 इयर्स। 2 वर्ष प्रयोग गरिसकेपछि कतिमा बेच्दैछ त 40,000 मा, त्यो P2 भइहाल्यो। खास यो PT हो तर टी भनेको 2 हो, त्यही भएर के हुन्छ यो P2 हुन्छ। आरएस कति 40,000 अनि फाइन्ड द रेट अफ डिप्रिसिएसन भनेपछि आर बराबर वाट। त एज युजुअल वी नो दैट कि PT भनेको P1 माइनस आर अपन 100 को पावर टी। भ्यालु पुट गरिदिउँ। अब टी भनेको 2 छ त P2 भइहाल्यो। पी भनेको कति छ भन्दाखेरि 44,100। 1 माइनस आर दिएकै छैन, जस्ताको त्यस्तै राखौँ। 100 पावर भइहाल्यो 2। ओके, तर P2 दिएछ कति दिएछ भन्दाखेरि 40,000। यो भइहाल्यो 40,000। आर निकाल्न छ नि त पहिला 44,000 लाई यता फाल्न पर्यो, डिभाइड हुन्छ। त 44,100 डिभाइड बाई कति छ भन्दाखेरि मिस्टेक भइहाल्यो यहाँ 40,000 डिभाइड बाई 44,100 इज इक्वल टू 1 माइनस आर अपन 100 को स्क्वायर। ठिक छ। अब डिभाइड चाहिँ गर्न पर्यो, कति आउँछ मसँग क्यालकुलेटर छ अघिकै जस्तो। 40,000 मा डिभाइड गर्न पर्यो 44,100 मा, आउँछ कति 0.907 यति आउँछ है। यो जस्ताको त्यस्तै 1 माइनस आर अपन 100 को स्क्वायर। अब किनकि आर निकाल्न छ नि त पहिला यहाँ स्क्वायर छ, यो स्क्वायरलाई यता फाल्न पर्यो। त जब स्क्वायरलाई यता फाल्नुहुन्छ नि त्यता यो स्क्वायर रुट बनाइदिन्छ। और है के छ यहाँ 0.907 छ, त्यो स्क्वायर यता आइसकेपछि के बनाउँछ त रुट बनाउँछ यसरी है। बच्यो कति त 1 माइनस आर अपन 100। अब यसको स्क्वायर रुट निकाल्न पर्यो त 0.907 गर्नुहुन्छ भने आउँछ 0.95। ठिक छ। अनि बराबर 1 माइनस आर अपन 100। ठिक छ। अब आर निकाल्न छ, आर त्यहाँ माइनस छ, यता भने के हुन्छ प्लस। त आर अपन 100 यो 1 भइहाल्यो माइनस 0.95। ओके, अब घटाउनुहोस्, आर अपन 100 भइहाल्यो। 1 बाट यदि घटाउनुहुन्छ भने आउँछ कति 0.5 आउँछ हैन। हेरौँ 1 बाट 0.95 घटाउनुहुन्छ भने 0.05 आउँछ। ठिक। अब यो 0. हेर है, यसको तल त 1 छ र बीचमा इक्वल छ भने जहिले पनि के हुन्छ क्रस इन्टु हुन्छ। आरले 1 मा गरेपछि आर भइहाल्यो। अब 100 यसमा इन्टु गर्नुहोस् आउँछ 5। तर रेट पर्सेन्टेजमा आउन पर्यो, के भइहाल्यो पर्सेन्टेज भनेपछि त्यो सामानको रेट अफ डिप्रिसिएसन कति हुन्छ भन्दाखेरि 5% हुन्छ। त हस्, म अब के भन्न चाहन्छु भन्दाखेरि यसैको साथ हाम्रो यो च्याप्टरबाट आउने इक्जाममा आउने खालको क्वेसन मैले टच गरिसकेको छु। हरेक मोडलबाट कमसेकम मैले एउटा क्वेसन गरेँ। अब तपाईँहरू के गर्नु भन्दाखेरि तपाईँसँग डिआर सिम खड्काको बुक छ अथवा अरू कुनै बुक छ भने त्यो बुक्सहरूबाट तपाईँले मजाले क्वेसन निकालेर सल्भ गर्न सक्नुहुन्छ। लगभग तपाईँले सबै क्वेसन राम्रोसँग गर्नुभयो भने, माइन्ड कुल गरेर गर्नुभयो भने मजाले गर्न सक्नुहुन्छ। आत्तिनु भएन। बाई तपाईँ कुनै क्वेसनमा यदि कन्फ्युजन छ भने त्यसको फोटो खिचेर कमेन्ट बक्समा आएर अथवा भनौँ न मलाई इनबक्स गरेर पनि हुन्छ। म इनबक्समा यदि क्वेसन पठाउनुहुन्छ भने म त्यसलाई सल्युसन गरेर त्यसको सल्युसन निकालेर तपाईँले पठाइदिन्छु। ओके, र एउटा बिन्ती के छ भन्दा एउटा रिक्वेस्ट के छ हजुरसँग कि मेरो च्यानललाई प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। ओके, थ्याङ्क यू फर वाचिङ।